नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। संसदीय समितिको नेतृत्व चयन प्रक्रिया अघि बढाउने दलहरूबीच सहमति। सभापतिका विषयमा शीर्ष दलहरूबीच भएको सहमति अनुसार नै हुने। प्रधानमन्त्रीलाई काङ्ग्रेस एमाले मिल्न सक्ने डर, काङ्ग्रेसलाई फकाउने नभई तर्साउने रणनीतिमा दाहाल। बलियो साथ हुँदाहुँदै अन्यथा नसोच्न काङ्ग्रेस नेताहरूको सुझाव। कृषि पेसा निर्वाहमुखी मात्रै भएकोले नेपालको गरिबी हटाउन नसकिएको केपी शर्मा ओलीको भनाई। स्रोतको न्यूनतम उपयोग गर्न नजान्दा अर्थतन्त्र नै कमजोर बनेको जिकिर। भारतको महाराष्ट्रमा ट्रकले 4वटा गाडीलाई ठक्कर दिँदा 15 जनाको मृत्यु, 20 जनाभन्दा धेरै घाइते। र नेपाल एससीसी इस्टर्न जोन अन्डर 16 क्रिकेट प्रतियोगिताको लगातार तेस्रो पटक च्याम्पियन। मलेसिया 221 रनको फराकिलो अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख 3 राजनीतिक दलका शीर्ष नेताहरू बीचको छलफलले संसदीय समितिका सभापति चयन गरेर जाने समझदारी गरेका छन्। बुधबार सिंहदरबारमा सभामुख देवराज घिमिरे सहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी बैठकले यस्तो समझदारी गरेको हो। एक रिपोर्ट। शीर्ष दलहरूबीच संसदीय समितिको नेतृत्व चयन प्रक्रिया अघि बढाउने सहमति भएको छ। सभामुख देवराज घिमिरेले बोलाएको शीर्ष नेताहरूको छलफलका क्रममा छिटोभन्दा छिटो संसदीय समितिको नेतृत्व चयनका लागि प्रक्रिया अघि बढाउने सहमति भएको हो। छलफलमा सभामुख घिमिरेले संसदीय समितिहरू लामो समय ज्येष्ठ सदस्यताको नेतृत्वमा सञ्चालन गर्न नहुने भएकाले नेतृत्व चयन प्रक्रियामा गम्भीर हुन आग्रह गरेका थिए। संसदीय गतिविधिलाई कसरी अलिक स्तरीय, प्रभावकारी, गतिशील बनाउने भन्ने बारेमा उहाँहरूका सल्लाह सुझाव केही छन् भने दिनुहोस् भने त्यसकै सेरोफेरोमा यति कुरा भयो। त्यसभित्र मुख्य कुरा भनेको लामो समयदेखि संसदीय समितिहरूको नेतृत्व निर्वाह भएको छैन। ज्येष्ठ सांसदबाट त्यसको अध्यक्षता गरेर कामहरू गरिरहेको परिस्थिति छ। त्यो परिस्थितिलाई अब तुरन्त अन्त्य गर्नुपर्छ। यसमा तपाईँहरूको केही सल्लाह सुझाव छ, मलाई चुनाव गर भन्नुहुन्छ कि मिलाउनुहुन्छ कि के गर्नुपर्छ, ल यो अब तुरन्त गरौँ, तपाईँहरूले यसमा चाहिँ गर्नु भएन भने मैले आफ्नो स्टेप चाल्नुपर्ने हुन्छ भन्न मैले त्यसकै लागि उहाँहरूलाई मूलतः संसदीय गतिविधिलाई प्रभावकारी पार्नको लागि कुनै कुराहरू राखेँ, कुनै कुराको बारेमा छलफल, सरसल्लाह, परामर्श आदि त्यो काम मलाई लाग्छ सिङ्गो राष्ट्रको। अब संसदमा गर्ने गतिविधिहरू दलका नेता दलहरू मार्फत हो होइन, त्यसैले उहाँहरू यसमा गम्भीर बन्नुभएको छ। त्यसलाई अब अविलम्ब टुङ्गे हाल्ने सरसल्लाह। सभामुख घिमिरेले दलहरूले पहल नगर्ने भए आफूले नै नेतृत्व चयनका लागि मिति तोक्ने समेत बताए। जवाफमा दलहरूले प्रमुख सचेतकहरूसँग छलफल गरेर नेतृत्व चयन प्रक्रिया अघि बढाउने बताएका थिए। छलफलपछि सभामुख देवराज घिमिरेले संसदीय समितिलाई प्रभावकारी बनाउनका लागि दलहरूबाट आवश्यक सुझाव लिएको बताए। ज्येष्ठ सदस्यले नेतृत्व गर्दा विधेयकका छलफलहरू अघि बढ्न नसकेको अवस्थामा छिट्टै नै समितिले नेतृत्व पाउने गरी छलफल भएको उनको भनाइ छ। यस्तै कानुन मन्त्री धनराज गुरुङले सबै दलका सचेतकहरूसँग छलफल गरेर चाँडै संसदीय समितिको नेतृत्व चयनका लागि अघि बढ्ने सहमति भएको जानकारी दिए। शीर्ष नेताहरूको बैठकमा मुख्य गरेर संसदीय समितिहरूको नेतृत्व जुन खाली भएर बसेको छ त्यसमा छिटोभन्दा छिटो अब चाहिँ त्यसलाई त्यो जुन समस्या रहिआएको समस्या भनौँ न एक प्रकारले अहिलेसम्म लामो समयदेखि समितिको चाहिँ सभापतिहरू चयन नभएको अवस्थामा अब चयन गर्ने भन्ने चाहिँ पूर्ण रूपमा सहमत भएको छ। एक नम्बर 1। अर्को विषय चाहिँ यो जुन राजनीतिक रूपमा पनि अलिकता विकृति विसङ्गतिहरू देखिएका छन्, त्यसलाई पनि समाधान गर्दै लैजाने र मेन स्ट्रिममा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मेन स्ट्रिमलाई बलियो बनाएर लिएर जाने कुरामा
तीनैजना नेता शीर्ष नेताहरूको बिचमा सभामुखज्यूको समुपस्थिति मेरो पनि उपस्थिति भएर चाहिँ यो निर्वाचन प्रक्रिया कहिलेदेखि सुरु गर्ने भन्ने निर्वाचन प्रक्रियाका सन्दर्भमा प्रमुख सचेतकहरूलाई राखेर सभामुखज्यूको राखेर अनि त्यसपछि मन्त्री गुरुङले समिति सभापतिका विषयमा शीर्ष नेताहरू बीच भएको यस अघिको सहमति अनुसारै अघि बढ्न तयार रहेको बताए। सत्तामा टिकिरहन प्रधानमन्त्री पुष्पकमल दाहालले अनेकौं दाउ खेलिरहेका छन्। एमालेसँग एकता गर्दा हतारमा गरिएको भन्दै पछुतो लागिरहेकै बताउने गरेका दाहाल अहिले भने नेकपा ब्युताउने भन्दै काङ्ग्रेस तर्साउन खोज्दैछन्। संसदमा तेस्रो दल भएर पनि सत्ताको नेतृत्व पाएका उनले एमाले काङ्ग्रेस दुवै तर्साउँदै फकाउँदै सत्ता लम्ब्याउने प्रयत्न गरिरहेको जानकारहरूको विश्लेषण छ। यशोदा भण्डारीको रिपोर्ट। पुस 10 मा सरकार गठन हुँदा नेकपा एमालेको निर्भर हुनु परेको हो। तसर्थ कृषि क्षेत्रको हात थामेर सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले पछि राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सहमति चाल पाइसकेका एमाले पनि माओवादी केन्द्रसँग तत्काल एकता गरेर नेकपा ब्युताउने प्रयासमा छैनन्। प्रधानमन्त्री दाहालको छलकपटकै कारण सरकारबाट बाहिरिनु परेको एमाले अहिले माओवादीसँग कुनै पनि पार्टी एकताको सम्भावना नरहेको बताएको छ। त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा परिवार को नाममा रहेको सम्पत्तिको स्रोत वा नेपाली कांग्रेससँग मेरो म कहिलेकाहीँ लेफ्टहरू एउटै हुनुपर्छ भन्दा कहिलेकाहीँ नेपाली कांग्रेसका नेता साथीहरू कार्यकर्तालाई के भन्छ प्रचण्डले फेरि भने जस्तो पर्छ त्यो थाहा पाउँछु। मैले लेफ्टहरूको युनिटीको कुरा गर्दा नेपाली कांग्रेससँग डिसयुनिटी मेरो कहिले पनि हुने छैन। सत्ता समीकरणमा रहेका दलहरूमा असन्तुष्टि बढ्दै गर्दा र प्रधानमन्त्री दाहालले समीकरण भत्कन नदिन र सत्तामा टिकिरहन अनेकौं जुक्ति लगाउने गरेको राजनीतिक जानकारहरूको बुझाइ छ। सरकारको नेतृत्व गरेर पनि सत्ता गुम्ने त्रासमा प्रधानमन्त्री दाहाल एमाले र काङ्ग्रेस दुवैतिर ठिक्क देखिन्छन्। यद्यपि उनको दोहोरो चरित्रप्रति न त एमाले विश्वास गर्न तयार छ न त काङ्ग्रेस नै। संसदमा 54 सिटको प्रतिनिधित्व गर्ने गरी समाजवादी मोर्चा बनाए पनि त्यसले सत्ता समीकरणको ठूलो दल काङ्ग्रेस एमालेसँग मिल्न सक्ने विश्लेषण हुन थाले पछि काङ्ग्रेस तर्साउन नेकपाको कार्ड अघि सारेको धेरैको बुझाइ छ। विगतमा भएका कमी कमजोरीलाई सुधारेर एमालेसँग फेरि पार्टी एकता गर्ने प्रस्ताव दाहालले अघि सारे पनि दाहालको आचरण र व्यवहार राम्रोसँग बुझेको एमाले यसका लागि तयार छैन। नेकपाको कुरा गर्दाखेरि पहिलो कुरा उहाँले नेकपा एमालेसँग कुरा गर्नुपर्छ। साँच्चै नेकपाको बारेमा उहाँले सोचिरहनु भएको हो भने, तर उहाँले त एउटा फन्डा गर्नका लागि एउटा मञ्चको उपयोग गरेर काङ्ग्रेसलाई देखाउन ल है तिमीले गडबड गर्न थाल्यौ भने म फेरि नेकपा ब्युताउने काममा लाग्छु, एमाले हात बनिन्छ भनेपछि सत्ता टिकाउनका लागि र आफ्नो अप्ठ्यारोबाट आफू बस्नका लागि यस प्रकारको खेती यो वास्तवमा नेपालको राजनीतिको एउटा पीडा। उहाँहरू चरम थिलथिलो भएर बसेको छ, मक्किएको अवस्थामा छ। उहाँहरू हिँड्दै ढल्ने अवस्थामा तपाईँ हेर्दै हुनुहुन्छ। उहाँहरू बालुवाको घरको रूपमा अहिले उहाँहरूको गठबन्धनको यो सरकार रहेको छ। यसो कुनै गन्तव्य पनि छैन, कुनै भविष्य पनि छैन, वर्तमान पनि छैन। प्रत्येक एक दिनका लागि उहाँहरू हिँडिरहनु भएको छ। कतिखेर घरल्याम गुर्लुम हुने हो त्यो ठेगान छैन। त्यसकारण हामी एमाले परबाट हेरेर बसिरहेका छौँ। नेकपा एमालेले अहिलेको सरकार गिराएर नेपाली काङ्ग्रेससँग सहकार्य गर्ने रणनीति प्रधानमन्त्री दाहालले चाल पाएसँगै उनी काङ्ग्रेसलाई फकाउनतिर लागेका छन्। दाहालले एकातिर नेकपा ब्युताउने कुरा गरे पनि अर्कातर्फ काङ्ग्रेससँगको सहकार्य वर्षौंसम्म रहिरहने दावी गर्ने गरेका छन्। यद्यपि उनको दुईजिब्री अभिव्यक्ति काङ्ग्रेस पनि पत्याउन तयार छैन। प्रधानमन्त्री दाहाल काङ्ग्रेसको बलबुतामा सरकारमा रहेको बताउँदै काङ्ग्रेसले बलियो साथ दिएको र टुटे फुटेको कम्युनिस्ट एक गर्न भन्दा जनताले प्रत्याभूति गर्ने गरी काम गर्न काङ्ग्रेस नेताहरूले प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। उहाँ चाहिँ काङ्ग्रेसको बलियो समर्थनमा सरकारको नेतृत्व गरिरहनु भएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो आग्रह के हो भने तपाईँ कसको जगमा उभिएर सरकारमा बसिरहनु भएको छ त्यो कुरालाई राम्ररी ख्याल गरिदिनुहोस्। अहिले तपाईँले चाहिँ कम्युनिस्ट पार्टी एकीकृत गर्ने, मोर्चा बनाउने अथवा चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस को वैकल्पिक किता बलियो बनाउने काम तपाईँको होइन। सरकारमा बसेर प्रधानमन्त्रीका रूपमा तपाईँले राम्रो काम गर्ने हो। काङ्ग्रेसले तपाईँलाई अडिग भएर साथ दिइरहेको स्थिति छ। त्यसैले यो मौकाको भरपूर तपाईँले उपयोग गर्नुहोस्। तपाईँ नेपाली जनताका बिचमा लोकप्रिय हुन चाहनु भएको हो भने यो टुटे फुटेका कम्युनिस्टहरू मिलाएर केही अर्थ छैन। तपाईँ कुर्सीमा बसेर राम्रो काम गर्नुहोस्।
काङ्ग्रेसको साथमा तेस्रो पटक प्रधानमन्त्री बनेका दाहाललाई यसपटक गिर्दै गरेको साख पार्टीको कमजोर उपस्थिति भएको समयमा नेतृत्वको अवसर आएको हो। सत्ता र शक्तिमा रहेर त्यसले निर्वाचनमा समेत प्रभाव पार्न सक्ने बुझेका दाहाल सहज रूपमा सत्ता बाहिर बस्न रुचाउँदैनन्। एमाले नेताहरूले कमजोर धरातलमा बनेको अहिलेको सरकार जति बेला नि ढल्न सक्ने तर्क गरेका छन्। सरकार सङ्कटमा पर्दै गएको अवस्थामा प्रधानमन्त्री दाहाल अहिलेको सरकार जोगाउन समीकरणमा रहेका दल फकाउने नमाने तर्साउने रणनीतिमा देखिएको विश्लेषण हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कृषि पेसा निर्वाहमुखी मात्रै भएकाले नेपालको गरिबी हटाउन नसकिएको बताउनु भएको छ। मङ्गलबार पार्टी कार्यालय च्यासलमा पार्टीका कृषि तथा पशुपन्छी विभागको बैठकलाई सम्बोधन गर्दै ओलीले नेपालको दिगो विकास नै कृषि भए पनि कृषि अर्थतन्त्र नै कमजोर हुँदा गरिबी हट्न नसकेको उल्लेख गर्नुभयो। स्रोत र सम्भावना अथाह हुँदा हुँदै पनि स्रोतको न्यूनतम उपयोग गर्न नजान्दा समग्र मुलुकको अर्थतन्त्र नै कमजोर बनेको ओलीको भनाइ छ। कृषिमा गरिने मेहनत र लगानीको प्रतिफलको ग्यारेन्टी गरिदिने हो भने कोही पनि बेरोजगार बस्न नपर्ने उहाँको भनाइ छ। अनाज उत्पादनका लागि प्राकृतिक र उर्वर भूमिलाई बाँझो राखेर देश उभो नलाग्ने भन्दै ओलीले कृषिलाई आधुनिकीकरण गर्दै उद्योगमा लैजान सुझाव दिनुभयो। अध्यक्ष ओलीले कृषि क्षेत्रलाई रोजगारी र स्वरोजगारको अवसर बनाउँदै अनाज निर्यात गरेर देशलाई धनी बनाउन सकिने दावी समेत गर्नुभयो। भने आज पनि मान्छेहरूको एउटा हिस्सा चाहिँ बिहानै उठो भरे बेलुकाका लागि खानाका लागि दिउँसोको खानाका लागि काममा जानुपर्ने भनेको फरेजिङ जस्तै हो। त्यो खानाको तडपाइमै मान्छे कुदिराखेको छ। 10,000 वर्षपछि पनि त्यो छ। यसबिचमा ग्रिन रेभोल्युसन भयो। यसमा अनेक प्रकारका ठुला ठुला परिवर्तनहरू भए, इन्डस्ट्रियल रेभोल्युसनहरू भए, ग्रिन रेभोल्युसनहरू भए, अरू चिजहरू भए। तर फेरि आज पनि मान्छे एक खालको नयाँ फरेजिङ, एक खालको नयाँ खानेकुरा सङ्कलन भनौँ न, त्यसै कुराले चिन्तित छ मान्छे र मान्छे खान पाइरहेका छैन। त्यो किन भइरहेको छ त भन्दाखेरि यो उत्पादनका साधनहरूमाथि मानिसहरूको पहुँच नहुनाको कारणले। उत्पादनका साधनमाथि पहुँच छ भने त उसले उत्पादन गर्न सक्छ। उत्पादनका साधनहरूमाथि पहुँच भएन भने त ऊ त निरीह प्राणी भइगयो। त्यसपछि त कहाँ काम पाइन्छ कि पाइँदैन। ओलीले गरिबी निवारणका लागि भाषण गर्ने भन्दा पनि आधुनिक कृषि प्रणालीमा मुलुकलाई लैजानुपर्ने बताउनुभयो। कानुन व्यवसायीहरूले न्यायालयको शुद्धिकरणका लागि भन्दै मङ्गलबार पनि प्रदर्शन गरेका छन्। ललितपुर अदालतमा कार्यरत नायब सुब्बा प्रेमिका तामाङ र अधिवक्ता अमीर तामाङ बीचको विवादलाई लिएर कानुन व्यवसायीले मङ्गलबार पनि आन्दोलनलाई कायमै राखेका हुन्। नेपाल बार एसोसिएसन परिसरमा उनीहरूले प्रदर्शन गर्दै उक्त घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग राखेका छन्। उनीहरूले न्यायभित्रको भ्रष्टाचार, विकृति, विसङ्गति अन्त्य गर्नुपर्ने, अधिवक्ता अमीर लामिछाने विरुद्ध दायर सम्पूर्ण मुद्दाहरू अविलम्बन फिर्ता गर्नुपर्ने, पुनः स्वचालित पेशी व्यवस्थापन प्रणाली लागू गर्नुपर्ने लगायतका माग राखेका छन्। ललितपुर बारले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको माग गरे पनि अदालत प्रशासनले सीसीटीभी फुटेज निकाल्न नमान्दा विवाद उत्कर्षमा पुगेको हो। नासु तामाङ विरुद्ध प्रमाण रहेको भन्दै अदालत प्रशासनले फुटेज निकाल्न नमानेको कानुन व्यवसायीहरूको आरोप छ। यता ललितपुर अदालतका न्यायाधीश र कर्मचारीहरू भने सुरक्षाको माग राख्दै मङ्गलबार सर्वोच्च अदालत आएका छन्। राष्ट्रिय सभा सदस्य इन्दिरा देवी गौतमले राष्ट्रिय स्वाभिमानमा आँच आउने अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालको जवाबको माग गर्नुभएको छ। राष्ट्रिय सभाको मङ्गलबारको बैठकको सुन्ने समयमा गौतमले आफूलाई प्रधानमन्त्री बनाउन धेरै पटक दिल्ली गएको भन्दै व्यक्ति विशेषलाई इङ्गित गर्दै दिएको अभिव्यक्तिले राष्ट्रिय स्वाभिमानमा आँच आउने भन्दै प्रधानमन्त्रीले बैठकमा आएर जवाब दिनुपर्ने माग गर्नुभयो। उहाँले प्रधानमन्त्रीको अभिव्यक्ति स्वतन्त्र, सार्वभौम सम्पन्न, स्वाभिमानी नेपालीका लागि गम्भीर आपत्तिजनक रहेको धारणा राख्नुभयो। सार्वभौम सम्पन्न स्वाभिमानी नेपालीका लागि गम्भीर आपत्तिजनक छ। हिजो उहाँले
मलाई प्रधानमन्त्री बनाउन धेरै पटक दिल्ली जानुभएको भनेर कोही व्यक्ति विशेषलाई उहाँले इङ्गित गर्दै भन्नुभएको छ। प्रधानमन्त्रीले बुझ्नुपर्छ, यो मुलुकको स्वतन्त्रता र सार्वभौमिकतालाई जोगाउन धेरै देशभक्त नेपालीले आफ्नो रगत बगाएका छन्, जीवनको आहुति दिएका छन्। प्रधानमन्त्रीको कुर्सीमा बसेर यस किसिमका राष्ट्रिय स्वाभिमानमा आँच पुर्याउने अभिव्यक्ति दिन उहाँलाई कदापि छुट दिन सकिँदैन। म यस विषयमा प्रधानमन्त्रीले सदन समक्ष आएर स्पष्ट पार्न र आफ्ना भनाइ फिर्ता लिन अनुरोध गर्दछु। धन्यवाद। मुलुकको स्वतन्त्रता र सार्वभौमिकतालाई जोगाउन धेरै नेपालीहरूले जीवन आहुति दिएको कुरा प्रधानमन्त्रीले बुझ्नुपर्ने उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्रीले सदन मार्फत आफ्ना भनाइ फिर्ता लिनुपर्ने उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाशन महतले आगामी आर्थिक वर्षको प्रारम्भसँगै मुलुकको अर्थतन्त्र चलायमान हुने दावी गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा अर्थमन्त्री महतले अर्थतन्त्र चलायमान हुने संकेत देखा परेको बताएका हुन्। एक रिपोर्ट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको प्रारम्भसँगै मुलुकको अर्थतन्त्र चलायमान हुने दावी गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा अर्थमन्त्री महतले समग्र अवस्था सकारात्मक बाटोमा उन्मुख रहेकोले अर्थतन्त्र चलायमान हुने संकेत देखा परेको दावी गरे। अहिलेको अर्थतन्त्र चाहिँ सकारात्मक दिशातर्फ चाहिँ उन्मुख छ। अझै आर्थिक वृद्धि गर्नको लागि अर्थतन्त्रलाई चलायमान गर्न पुँजीगत खर्च र यो ब्याज दर घट्ने कुराले चाहिँ अलिकति अहिलेसम्म असहज बनायो। अब सहज हुन्छ भन्ने मलाई विश्वास छ। अब हामी चाहिँ एउटा सकारात्मक सोचका साथ हाम्रो अर्थतन्त्र चाहिँ पोजिटिभ बाटोमा जान्छ। मौद्रिक नीतिका लागि राष्ट्र बैंकलाई भनेको र समय सीमाभित्र बजेट कार्यान्वयनका लागि कर्मचारीलाई निर्देशन गरिसकेको उनले बताए। उनले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन राज्य संयन्त्र र नागरिक समाज लगायत सबैको सामूहिक प्रयास र प्रतिबद्धता आवश्यक रहेको धारणा राखे। मन्त्री महतले राजस्व उठ्ने विषयमा समस्याहरू देखिए पनि केही प्रगति भएको बताए। अर्थमन्त्री महतले क्षमता भन्दा पनि बढी सामाजिक सुरक्षामा खर्च भएको भन्दै पछाडि परेको समुदाय, ज्येष्ठ नागरिक लगायतलाई दिइने खर्चबाट पछाडि फर्कन नसक्ने स्पष्ट पारे। सब खतम भनिरहेछन्, यो बेला लगानी गरेर के हुन्छ? अनि उपभोक्ताले पनि अहिले मैले खर्च गरेँ भने त यही पुँजी पनि भोलि के हुने हो, भोलि मलाई चाहिँ सर्भाइभ गर्न गाह्रो होला भएर बचाएर राख्छु, खर्च गर्दिनँ भन्छ। खर्च जति ज्यादा भयो उति चाहिँ व्यवसाय बढ्ने हो। खर्च गर्नेले गर्नुपर्ने हो, लगानी गर्नेले पनि लगानी गर्नु पर्यो, अनि अर्थतन्त्र चलायमान हुने हो। त्यसको लागि अब एउटा सकारात्मक डिस्कोर्स, नेसनल डिस्कोर्स हामीले चलाउनुपर्छ। उद्योग व्यवसायी साथीहरूलाई पनि हामीले त्यही भनेका छौँ। सांसद साथीहरू मान्यज्यूहरूले पनि यो कुरालाई अब पोजिटिभ सङ्केतहरू चाहिँ आएका छन्। पोजिटिभ बाटोमा अब चाहिँ अर्थतन्त्र जान्छ भन्ने कुरा नै तिर नै हामीले डिस्कोर्स चलाउँ भन्ने मलाई लाग्छ। त्यस्तै समिति सदस्य डाक्टर स्वर्णिम वाग्लेले सरकारले लिने राजस्वको लक्ष्य पूरा गर्नका लागि ध्यान दिनुपर्ने बताए। राजस्वमा पनि वैदेशिक अनुदानमा पनि 1 महिनाभित्र नै संशोधित अनुमान र यथार्थ बीचको यो खाडलले विश्वसनीयतामा प्रश्न उठाउँछ। यसमा म अलिकति उत्सुक भएँ। त्यस्तै अन्य समिति सदस्यहरूले रासायनिक मल, कृषि क्षेत्र र रणनीतिक सडकलाई पनि आवश्यक बजेट विनियोजन नगरिएको र ससाना आयोजनामा दिएको बजेटले उपलब्धि हासिल हुनेमा आशंका व्यक्त गरेका थिए। सगरमाथा समाचारमा पालो विश्रामपछि आयल निगमले घटायो पेट्रोलियम पदार्थको मूल्य। पहिलो पटक स्थान अनुसार मूल्य समायोजन। उपत्यकामा पेट्रोल 170 रुपियाँ, डिजेल र मट्टीतेल 150 रुपियाँ कायम। भारतको महाराष्ट्रमा ट्रकले 4वटा गाडीलाई ठक्कर दिँदा 15 जनाको मृत्यु, 20 जनाभन्दा बढी घाइते। र नेपाल एसिस इस्टर्न जोन अन्डर-16 क्रिकेट प्रतियोगिताको लगातार तेस्रो पटक च्याम्पियन मलेसिया 221 रनको फराकिलो अन्तरले पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार।
नेपाली बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेको छ। इन्डियन आयल कर्पोरेसन आइओसीले मूल्य घटाएर पठाएसँगै नेपाल आयल निगमले पनि मूल्य समायोजन गरेको हो। नयाँ मूल्य सूची अनुसार पेट्रोल, डिजल र मट्टीतेलमा स्थानअनुसार समायोजन गरिएको छ। निगमले काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोल प्रति लिटर 170, तराई क्षेत्रमा 167 रुपैयाँ 5 पैसा छ भने सुर्खेत र दाङमा 169 रुपैयाँ उपभोक्ता मूल्य तोकेको छ। मेनुका लम्सारको रिपोर्ट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। इन्डियन आयल कर्पोरेसन आइओसीबाट मूल्य घटेर आएसँगै निगमले पनि मूल्य समायोजन गरेको हो। निगमले पेट्रोल, डिजेल तथा मट्टीतेलमा पहिलो, दोस्रो तथा तेस्रो वर्गमा वर्गीकरण गरी मूल्य समायोजन गरेको छ। निगमका अनुसार तराई क्षेत्रमा 7 रुपैयाँ 50 पैसा, सुर्खेत र दाङमा 6 रुपैयाँ र काठमाडौँ, पोखरा, दिपायलमा भने 5 रुपैयाँले मूल्य घटाएको छ। यससँगै काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको उपभोक्ता मूल्य प्रति लिटर 170 रुपैयाँ छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 150 रुपैयाँ पर्नेछ। त्यस्तै तराईमा पेट्रोल प्रति लिटर 167 रुपैयाँ 5 पैसा पर्नेछ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 147 रुपैयाँ 5 पैसा उपभोक्ता मूल्य तोकिएको छ। सुर्खेत र दाङमा पेट्रोल प्रति लिटर 169 रुपैयाँ र डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 149 रुपैयाँ निर्धारण गरिएको छ। तर निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने हाललाई यथावत राखेको छ। भारतबाट एलपी ग्यास 161 रुपैयाँ घटेर आए पनि हालको लागि नघटाउने निर्णय भएको आयल निगमले जनाएको छ। पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र एलपीजी ग्यासको पेट्रोलमा 14 पैसा घटेर आएको थियो भने डिजेलमा चाहिँ 2 रुपैयाँ 16 पैसा बढेर आयो, मट्टीतेलमा 5 पैसा बढेर आयो, हवाई इन्धनमा 57 पैसा बढेर आएको थियो र एलपी ग्यासमा चाहिँ 161 रुपैयाँ घटेर आएको थियो। तर एलपी ग्यासमा कस्तो थियो भने हामीलाई 160 रुपैयाँ प्रति सिलिन्डर पहिलादेखि नै घाटा थियो, जसले गर्दा अहिले धेरै समयपछि करिब 2 वर्षपछि निगम चाहिँ एलपी ग्यासमा घाटा नाफा बराबर भएको अवस्थामा छ र सोही अनुसार चाहिँ घटेर आइसकेपछि केही राहत चाहिँ जनतालाई पनि दिनुपर्छ भन्ने हिसाबले चाहिँ अन्तर्राष्ट्रिय बजारबाट हामीलाई बढेर आउँदाखेरि पनि हामीले चाहिँ 5-5 रुपैयाँको दरले पेट्रोलमा पनि र डिजलमा मट्टीतेलमा पनि 5-5 रुपैयाँको दरले हामीले मूल्य समायोजन गऱ्यौँ र त्यस्तै हवाई इन्धनमा आन्तरिकतर्फ 14 रुपैयाँ प्रति लिटर र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ चाहिँ 15 रुपैयाँ प्रति लिटरले चाहिँ हामीले मूल्य समायोजन गरेका छौँ। आइओसीबाट पेट्रोलमा 14 पैसा घटेर आएको छ भने डिजेलमा 2 रुपैयाँ 16 पैसा बढेर आएको छ। यस्तै मट्टीतेलमा 5 पैसा, हवाई इन्धनमा 56 पैसा बढेर आएको छ। लामो समयदेखि घाटामा रहेको आयल निगम अहिले नाफा कमाउन सफल भएको निगमले जनाएको छ। भारतले यसअघि पठाएको मूल्य सूची अनुसार निगमलाई 15 दिनमा 1 अर्ब 75 करोड रुपैयाँ नाफा भएको छ। अहिले निगमलाई पेट्रोल लिटरमा 12 रुपैयाँ र डिजेल लिटरमा 13 रुपैयाँ नाफा रहेको निगमले जनाएको छ। निगमका अनुसार आइओसीको बाँकी 24 अर्ब बक्यौता रकम समेत भुक्तानी गरिसकेको छ। आयल निगमले आफ्नो ऋण चुक्ता गरिसकेको र नाफामा रहेको भन्दै ढुक्क भए तापनि सरकारको 7.5 अर्ब ऋण दिन अझै बाँकी छ। यसका साथै मूल्य स्थिरीकरण कोषको 21.5 अर्ब रुपैयाँ समेत ऋण बाँकी रहेको छ। आइओसीलाई जुन तिर्नुपर्ने हामीले पेट्रोलियम पदार्थ किने बापतको जुन रकम थियो समयमै जति उसलाई भुक्तानी गर्नुपर्ने त्यो भुक्तानी गर्न नसकेको कारणले चाहिँ हाम्रो 24 अर्ब जति चाहिँ हामीलाई बक्यौता हुन गयो आइओसीको र यो असारमा चाहिँ हामीले आइओसीको 24 अर्ब बक्यौता हामीले तिरिसकेको छौँ। 17 अर्ब चाहिँ हामीले मुनाफाबाट र 3.5 अर्ब हामीले सरकारबाट भ्याट रिफन्ड पायौँ। 3.5 अर्ब चाहिँ हाम्रो मूल्य स्थिरीकरण कोषको पैसा गरेर जम्मा 24 अर्ब चाहिँ आइओसीको बक्यौता हामीले तिरिसकेको छौँ। निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गरे पनि उपभोक्ताले ढुक्क भएर उपभोग गर्न पाउँछन् भन्नेमा आशंका छ। बर्खा लागेसँगै बाढी पहिरोको बढ्दो जोखिम र सडक अवरुद्धका कारण ढुवानीमा चुनौती थपिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। सरकारले विपद व्यवस्थापनको पूर्व तयारी गरिएको दावी गरे तापनि 19 दिनमा 32 जनाले ज्यान गुमाएका छन्। बाढी पहिरोमा परि देशबाट असार यता 32 जनाले ज्यान गुमाइसकेका छन्। बाढी पहिरोमा परि 25 जना बेपत्ता भएका छन् भने 35 जना नै घाइते भएका छन्। मनसुन सुरु भएको 1 महिना नबित्दै 92 घर परिवार विस्थापित भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यमुना सापकोटाको रिपोर्ट।
मनसुन सुरु भएको 1 महिना नबित्दै 32 जनाको मृत्यु भइसकेको छ। सरकारले विपद व्यवस्थापनका लागि पूर्व तयारी गरेको बताउँदै आए तापनि विपदका कारण असार यता 44 घरमा पूर्ण रूपमा क्षति पुगेको छ भने 92 घर परिवार विस्थापित भएका छन्। त्यस्तै 600 भन्दा बढी घर प्रभावित भएको छ। गत जेठ 31 गते यता बाढी पहिरोमा परि 35 जना घाइते 25 जना बेपत्ता भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। त्यस्तै बाढी पहिरोका कारण 6 करोड भन्दा बढी आर्थिक क्षति भएको प्राधिकरणले जनाएको छ। अहिलेसम्म 32 जनाको ज्यान गएको छ, 25 जना बेपत्ता हुनुहुन्छ भने 35 जना घाइते हुनुभएको छ र करिब 6 करोड बराबरको आर्थिक क्षति भएको छ। यो बिचमा 260 भन्दा बढी पशु चौपायाहरू मरेका छन्। अब यो चाहिँ यो मनसुनको अवधिमा हुने बाढी पहिरो र चट्याङसँग सम्बन्धित यो विवरणहरू भयो र अहिलेसम्म 44 वटा घर चाहिँ पूर्ण रूपले क्षति भएर 44 परिवार चाहिँ अब घरबारविहीन बनेको अवस्था छ। विपद प्रतिकार तथा मनसुन योजना हामीले बनाएका छौँ। त्यो योजनामा चाहिँ हामीले के कुरा समेटेका छौँ भने हामीलाई यो बेलामा खोज उद्धारका लागि चाहिने जनशक्ति उत्पादन गरेका छौँ र त्यो जिल्ला र जिल्लाभन्दा तल पनि यदि सुरक्षा निकाय छ भने त्यहाँसम्म लगेर राखेका छौँ। गत वर्ष करिब 1400को हाराहारीमा मात्रै जनशक्ति थियो, अहिले 11,667 जनशक्ति चाहिँ हामीले यसरी विभिन्न ठाउँमा पठाएका छौँ। यस वर्ष बाढी पहिरोबाट 12,54,181 जना प्रभावित हुनुका साथै 2,06,900 घरधुरी प्रभावित हुने प्राधिकरणको अनुमान छ। तसर्थ विपदबाट बच्न देशका 34 स्थानमा स्मार्ट साइरन जडान, विपद सामूहिक उद्धार सवारी तथा एम्बुलेन्सहरू खरिद गरी 7वटा प्रदेश र काठमाडौँ उपत्यकामा 1-1वटा राखिने व्यवस्था गरिएको गृह मन्त्रालयको राष्ट्रिय विपद अपडेटमा उल्लेख गरिएको छ। सरकारले मनसुन पूर्व तयारी र प्रतिक्रिया राष्ट्रिय योजना 2080 बनाए तापनि कार्यान्वयन भने कागजमा मात्र सीमित भएको देखिन्छ। सरकारले 7 प्रदेशको विपद व्यवस्थापनका लागि 51 करोड 31,700,000 रुपियाँ छुट्याएको छ। त्यस्तै प्राधिकरणका अनुसार विपद उद्धारका लागि 11,667 जनशक्ति परिचालन गरिएको छ। अब राहत दिनु पर्यो भने अब कसलाई राहत दिने, कति दिने, त्यो चाहिँ स्थानीय परिवेश अनुसार त्यो मापदण्ड तोकिएको छ। प्रमुख जिल्ला अधिकारीले निर्धारण गर्नुहुन्छ अनि रकमको खाँचो नहुने गरिकन योभन्दा पहिले पैसा पठाइसकिएको छ। प्रत्येक जिल्ला विपद व्यवस्थापन कोषमा रकम पहिल्यै पठाइएको छ। त्यही रकमबाट सट्ट प्रमुख जिल्ला अधिकारीले दिनुहुन्छ। क्रिटिकल केयरको फेसिलिटी सहितको चाहिँ एक लेभलको चाहिँ 1 लाखको चाहिँ एम्बुलेन्स 8वटा ल्याएर यो पनि 7वटा प्रदेशमा 7वटा 1-1वटा र केन्द्रमा एउटा गरेर 8वटा यो पनि राखिएको छ। मनसुन जन्य प्रकोपहरूबाट सृजित विपदका घटनाहरूका कारण नेपालमा वर्षेनी ठूलो मात्रामा जनधनको क्षति हुने गर्छ। तसर्थ यस्ता जोखिमबाट जोगिन सरकारले गर्ने काम आफ्नो स्थानबाट गरे तापनि व्यक्ति स्वयंले पनि पूर्व सूचनाहरू प्राप्त गरी आवश्यक सतर्कता अपनाउन प्राधिकरणले अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। वैदेशिक अध्ययनमा जान परामर्शदाताको भूमिका निर्वाह गर्न खोलिएका कन्सल्टेन्सीहरूले कानुन विपरीत रोजगारीमा पठाउन लागेका छन्। विद्यार्थीलाई काममा पठाउन नमिल्ने प्रावधान भए पनि पैसाको लोभमा कन्सल्टेन्सीहरूले विद्यार्थीलाई श्रमिकका रूपमा पठाउने अवैध धन्दामा लागेका हुन्। कन्सल्टेन्सीहरू विदेश पठाउन सक्रिय मात्रै छैनन्, विद्यार्थीको करोडौं रकम ठगेर भागेका समाचार बाहिर आएका छन्। अभिषेक सुनारको रिपोर्ट। पछिल्लो समय युवा पुस्तामा वैदेशिक अध्ययनमा आकर्षण बढ्दै गएको छ। कक्षा 12 सकेर वैदेशिक अध्ययनमा जाने लड्को लामै हुन थालेको छ। अहिले युवामा वैदेशिक अध्ययन निर्विकल्प भएको छ। 4 वर्ष स्नातक तह पढ्न झन्झट मान्दै विदेश अध्ययनमा विद्यार्थीको आकर्षण बढेका बेला कन्सल्टेन्सीहरूले यसको गलत फाइदा उठाउन थालेका छन्। वैदेशिक अध्ययनका लागि विद्यार्थीको संख्या बढेसँगै विद्यार्थीहरूलाई विदेश लैजान सहजकर्ताको भूमिका निर्वाह गर्ने कन्सल्टेन्सीहरू गैरकानुनी रूपमा श्रमिक पठाउने धन्दामा लागेको पाइएको हो। राम्रो रोजगार कमाई र ठूलो देशको सपना देखाएर विद्यार्थीहरूलाई वर्किङ भिसामा विदेश पठाएर उनीहरूलाई ठग्ने काममा कन्सल्टेन्सीहरू सक्रिय भएका हुन्। टोफेल, आइएल्स, पिटी, सिम्याट लगायतका कोर्स पढाएर विद्यार्थीहरूलाई सहजीकरण गर्न खोलिएको कन्सल्टेन्सीले सोझै पैसा मागेर विद्यार्थी पठाउन थालेका हुन्। जबकि नियमअनुसार कन्सल्टेन्सीले विद्यार्थीलाई विदेश पठाउने काममा मात्र सहायता गर्न पाउँछन्। यो वैदेशिकहरूको पनि छुन पाउनुहुन्न उहाँहरूले। इभन तपाईँको विदेशमा पठाइदिन्छु भनेर जुन तपाईँको पासपोर्टहरू लिनेदेखि लिएर जुन कार्य गतिविधि भइरहेछ यो चाहिँ असाध्यै आपत्तिजनक छ, गैर कानुनी छ।
किनभने वैदेशिक व्यवसायीलाई यो ऐन नै खडा गरेर हामीले छुट्टै प्रक्रियाबाट विदेशमा जाने कामदारलाई सुरक्षित होस् भनेर काम व्यवसायहरू लाइसेन्स दिएर उसलाई एउटा सरकारको मापदण्ड तयार गरेर त्यो मापदण्डभित्र हालेर मात्रै हामी कामदार पठाउनलाई लाइसेन्स दिन्छौँ। वैदेशिक रोजगार विभागबाट इजाजत प्राप्त म्यान पावर कम्पनीले मात्र वैदेशिक रोजगारीमा पठाउन पाउने कानुनी प्रावधान छ। कन्सल्टेन्सीहरूले भने अमेरिका, जर्मनी, बेलायत र जापानमा काम लगाइदिन्छु भन्दै प्रति व्यक्ति 30 देखि 50 लाखसम्म विद्यार्थीको पैसा ठगेको पाइएको छ। कम्बोडिया, अस्ट्रेलिया लगायत युरोपियन मुलुकमा आकर्षण तलबको लोभ देखाएर कन्सल्टेन्सी र ट्राभल एजेन्सीहरूले विद्यार्थी ठगेका घटना सार्वजनिक भएको छ। वैदेशिक रोजगार विभागका अनुसार 1023 जनालाई 16 करोड रुपैयाँ बढी ठगिएको तथ्याङ्क छ। विभिन्न कन्सल्टेन्सी अथवा ट्रेनिङ सेन्टरको विरुद्धमा चाहिँ उजुरी दिएको अवस्था देखिन्छ र त्यो उजुरी दिएको मध्येमा ती पीडित जाहेरवालाहरूले 16 करोड 58 लाखको चाहिँ लगभग चाहिँ बिगोको दाबी गरेर चाहिँ लिखित उजुरी दिएको अवस्था देखिन्छ र यसमा तर यो तथ्याङ्कभन्दा धेरै माथिल्लो स्तरमा चाहिँ ठगी भएको छ। धेरै सङ्ख्यामा चाहिँ पीडितहरू पीडित भएका छन् र त्यसको चाहिँ वास्तविक तथ्याङ्क चाहिँ के भने अब यहाँ जबसम्म यहाँ लिखित रूपमा उजुरी पर्दैन अथवा कुनै किसिमको जानकारी प्राप्त हुँदैन त्यो नभइकन हामीले चाहिँ के भने कन्सल्टेन्ट र ट्रेनिङ सेन्टरलाई चाहिँ हामीले चाहिँ के भने हाम्रो क्षेत्राधिकारभित्र चाहिँ हस्तक्षेप गर्न मिल्दैन। नेपाल शैक्षिक परामर्श सङ्घ इक्याङका अनुसार देशैभर 5000 कन्सल्टेन्सीहरू सञ्चालित छन्। त्यसमध्ये 1473ले मात्रै शिक्षा मन्त्रालयबाट स्वीकृति लिएका छन्। स्वीकृत नलिएका बाँकी सबै कन्सल्टेन्सीहरू गैर कानुनी रूपमा सञ्चालन भएका हुन्। होर्डिङ बोर्ड राखेकै भरमा सञ्चालन भएका यस्ता कन्सल्टेन्सीहरूले नै विद्यार्थी ठग्न सक्रिय भएको इक्यानको दाबी छ। यस्ता घटना घटेको थाहा पाउँदा बित्तिकै हामीले तुरुन्त ती चाहिँ हाम्रा व्यवसाय साथीहरूलाई इक्यानमा बोलाएर अनुशासन डिपार्टमेन्टलाई बोलाएर घटना के घटेको कस्तो के भएको भन्ने हिसाबले हामी छलफलहरू गराउने र त्यस्ता चाहिँ अलि जघन्य खालका त्यस्ता खालका अनैतिक खालका क्रियाकलापहरू भएका छन् भने कतिपय केसमा 1-2टा घटना छिटपुट घटना हामीले सदस्यता समेत खारेज गर्ने र सम्बन्धित तपाईँको प्रशासन, कर कार्यालय र शिक्षा मन्त्रालयलाई समेत हामीले पत्रचार गर्ने हामीले गरिसकेका छौँ। अहिले दैनिक सरदर 500 विद्यार्थी अनुमतिका लागि वैदेशिक अध्ययन अनुमति पत्र शाखामा धाउने गरेका छन्। यस वर्ष 71 मुलुकमा अध्ययनका लागि 1,05,092 विद्यार्थीले अनुमति लिइसकेका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा 2500ले बढी हो। यो समयमा विद्यार्थीहरूको आकर्षण छिटो विदेश पठाउने कन्सल्टेन्सीमा नै गएको छ। यसको फाइदा उठाउँदै कन्सल्टेन्सीहरू विद्यार्थी ठग्न सक्रिय भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। विद्यार्थीहरूको आकर्षण वैदेशिक अध्ययनमा बढिरहेको समयमा कन्सल्टेन्सीहरूले अवैध फाइदा उठाइरहेका छन्। अध्ययनका लागि सहजीकरण मात्रै गर्नुपर्ने कन्सल्टेन्सीले विद्यार्थीहरूबाट लाखौं रुपैयाँ असुल्दै विदेश पठाउन थालेका हुन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, कन्सल्टेन्सीहरूले गैर कानुनी रूपमा विद्यार्थी पठाउनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। अब सरकारले सके छैन हैन, सरकारको हालतै यस्तो छ। अब कहिले ढल्ने हो नि सरकार थाहा छैन। यता र उति हैन, खुट्टा तानातान देश बनाउँछु भन्नेतिर त सरकारै छैन कि। अब हुन्छ नि, यो पार्टी भन्यो त्यो पार्टी भन्यो, एउटाले अर्कोको खुट्टा तान्यो हैन। अनि त्यहाँबाट जस्तै एउटा हामीले पढ्दाखेरि थियो क्या, एउटा सरले उदाहरण दिनुहुन्थ्यो, यो देशमा चाहिँ कस्तो छ भने केही पनि छैन क्या, बसे पनि सुख छैन, नबसे पनि सुख छैन क्या। खासमा चाहिँ अवैध रूपमा कन्सल्टेन्सीहरूले विद्यार्थीलाई नपठाउनु पर्ने हो। उनीहरूले सहजीकरण गरेर होइन विद्यार्थीहरूलाई उ गर्ने ठाउँमा जथाभावी पैसा लगेर पठाउनु चाहिँ नराम्रो हो। देशको हिसाबले हेर्ने हो भने नराम्रो नै हो। म पनि एउटा विद्यार्थी हो, मलाई पनि अब आफ्नो जीवन राम्रो होस् भन्ने त लाग्छ। तर फ्युचर नेपालमा मात्र छैन भनेर विदेशमा मात्र अब देशको लागि लापरवाही गरेको नै भयो त। अब आफ्नो एल्डर्सहरूले नै आफ्नो जुनियर्सहरूलाई देश बनाउनतिर नलाएर अब ब्रेन होइन देशको यङ ट्यालेन्टहरूलाई विदेश लाने भनेको अब त्यो मेरो हिसाबमा अलि नराम्रो नै लाग्छ। गैर कानुनी हो भने त अब त्यो कानुनभन्दा माथि कोही पनि छैन, कानुन अनुसार नै चल्नुपर्छ। तर पर्सनल्ली मेरो भ्यूमा पठाए पैसा असुले भन्ने कुरामा चाहिँ त्यस्तो विरोध छैन। किन भन्दा आखिर मान्छे हामी आम जनताले जान चाहेर गए हो, कसैले घर घरमा गएर समातेर लिएर आएको त होइन। हाम्रै बच्चा रहनै चाहँदैनन्, त्यसको लागि इकोनोमिक एउटा कन्सल्टेन्सीले कमायो भने त्यसको आर्थिक बेनिफिट त सबैले ल्याएन। त्यहाँ 10औँ मान्छेले काम गरेका छन्, तिनका मान्छेहरू गएर होटल रेस्टुरेन्टमा खाएका छन्। त्यसमा इकोनोमिक समग्र देशको इकोनोमीलाई घाटा पर्ने कुरा केही होइन। त्यसरी गर्नुपर्दैन, त्यो त गैर कानुनी काम हो।
अनि विद्यार्थीहरूलाई अझै कोही सहयोग गरेर पठाउनुपर्छ, त्यति ठाउनु पर्दैन। विभिन्न प्रपञ्च रचेर ऋणीको काठमाडौँको थापासीमा रहेको अर्बौंको सम्पत्ति हडपेको एनआइसी एसिया बैंकको अर्को करतुत फेला परेको छ। बैंकले कास्कीको पोखराका सूर्य खत्रीको सम्पत्ति हत्याएको तथ्य फेला परेको हो। व्यवसायी खत्रीले ऋण तिर्छु भनेर फाका माग्दा माग्दै पनि बैंकले विभिन्न प्रपञ्च रचेर धितो राखेको सम्पत्ति हडपेको पाइएको छ। अमृत ठकालको रिपोर्ट। एकपछि अर्को गर्दै ग्राहकहरूको सम्पत्ति हडप्न पल्केको एनआइसी एसिया बैंकले फेरि अर्को ग्राहकको सम्पत्ति हडपेको तथ्य फेला परेको छ। बैंकले पोखराका सूर्य खत्रीको सम्पत्ति विभिन्न प्रपञ्च रचेर हत्याएको पाइएको हो। यस्तो छ वास्तविकता। विक्रम सम्वत 2077 साल चैत 13 गते पोखराका सूर्य खत्रीले व्यवसाय प्रयोजनका लागि भन्दै पोखराको चाउते मजरी पाटन 14 मा रहेको घर एनआइसी एसिया बैंकमा धितो राखेर 20 वर्षमा ऋण चुक्ता गर्ने शर्तमा 1 करोड 12 लाख रुपैयाँ ऋण लिए। 8.5% ब्याजमा ऋण लिएर व्यवसाय सुरु गरेका खत्रीको सुरुवाती दिनमा व्यवसाय राम्रै चलेको थियो। उनले बैंकको किस्ता समयमै तिर्थे, तर कोरोना महामारीमा लकडाउन भएपछि किस्ता तिर्न समस्या भयो। खत्रीले केही समयको भाका मागेर किस्ता तिर्छु भने पनि बैंकले पटक पटक फोन गरेर मानसिक तनाव दिने मात्र होइन, घरमै सुरक्षा गार्ड पठाएर धम्क्याउन थाल्यो। 2-3 महिना ग्याप भयो लोन तिर्नलाई। त्यो ग्याप भएको बेलामा चाहिँ उहाँले के गर्नुभयो नि सताको सतै गर्नुभयो। तर पनि हाम्रो व्यवहार बिजनेस बन्द गर्नु पर्थ्यो त्यो बेलामा भन्न नपाएको हुनाले। अनि त्यसपछि हल्का दिउँसो खोल्ने बेलुका चाँडै बन्द गर्नुपर्ने थियो। अनि बन्द गर्दै जाने क्रममा किस्ता तिर्न सकेन भनौँ 3 महिना जति हुँदा उहाँले चाहिँ घरमै सेक्युरिटी गार्ड पठाइदिनु भयो कि। अनि सेक्युरिटी गार्ड पठाइदिनु भएपछि हामी तिर्छु भन्दा नि सेक्युरिटी गार्ड आएपछि अनि हामी त आत्तिन लाग्यौँ भन्न आत्तियो। अब लो त अब घर बेच्नै पऱ्यो, यो त अब समाजमा नराम्रो छाप छाइयो भन्ने कुरो हो। बैंकको दबाव सहन नसकेर खत्रीले बजार मूल्य भन्दा धेरै कममा घर बेच्ने निर्णय गरेर 5 लाख बैना पनि लिए। बैना गरेको 5 लाख रुपैयाँ बुझाएपछि 6 महिनासम्म बैंकले बाँकी किस्ताका लागि फोन नगर्ने सहमति भयो। तर रकम बुझाएको 5 महिना नबित्दै बैंकले उनको घर बेच्न भ्याइसकेको थियो। कागज गर्नुभन्दा पहिला अनि बैंकलाई फोन गरेँ, सर यसो हेरिदिनु पऱ्यो के कति भएछ, घर त अब आज 1-2 दिनमै गर्ने कुरो भएछ। मैले त्यस्तो मान्छे भेटेँ भन्दाखेरि उहाँले फोन गरिरहेँ, कस्तो मान्छे भेट्नु भएको र घर त बैंकको नाममा आइसक्यो त भन्नुभयो। म छक्क परेँ। अनि त्यसपछि मालपोत बुझ्न गएँ। मालपोत बुझ्न जाँदाखेरि उसको 27 गते हामीले कागज गर्न लाग्यौँ 1-2 दिनमा काम गर्ने भनेर, बैना नलिकन डाइरेक्ट पास गर्ने भनेर। अनि 27 गते बुझ्न गएँ। 26 गते मैले फोन गरिदिएँ बैंकले त्यस्तो त्यो घर त बैंकको नाममा आइसक्यो भनेपछि 27 गते मालपोत गएँ। मालपोतमा गएर हेर्दाखेरि 21 गते चाहिँ बैंकले आफूले स्याहारेर रहेछ कि आफ्नै नाममा उसको 21 गते। खत्रीले आफूले लिएको ऋणको सामा ब्याज कति पुग्यो भनेर बारम्बार बैंकसँग सोधे पनि बैंकले हिसाब दिन आलटाल गरिरहेको छ। 1 करोड 12 लाख रुपैयाँ ऋण लिएकोमा बैंकले कहिले 1 करोड 30 लाख त कहिले 1 करोड 55 लाख भन्दै दोधारे जवाब दिने गरेको छ। अहिले पनि खत्री त्यही घरमा बस्दै आएका छन्, तर बैंकले घर छोड्न भन्दै उनलाई दिनहु जसो धम्की दिइरहेको छ। मैले लोन लिएको 20 वर्षलाई अहिले 5 लाख हालेको 11 महिना रनिङ भयो होला समथिङ। बैंकले आफ्नो नाममा खिचेर अर्को व्यक्तिलाई बेच्नु भनेको त अब बैंक पनि त्यस्तै भयो, व्यक्ति पनि त्यस्तै नबुझिकन लिने जस्तो हो। म यो घरमा बसिरहेको छु, अहिले मलाई झाकधम्की दिइरहेछ, बसेको ठाउँमा चापी लगाइरहेछ। एनआइसी एसिया बैंक पोखरा पर्स्याङ शाखाका म्यानेजर सुरेश अधिकारीले यो बैंकको नियमित प्रक्रिया भएको दावी गरे। बैंकको केन्द्रीय कार्यालयका प्रतिनिधि अर्जुन खनिया भने सम्पर्कमा आउन चाहेनन्। बैंकको 3 किस्ता मात्रै समयमा तिर्न नसक्दा खत्रीले धितो राखेको सबै सम्पत्ति जफत गरेको छ। पोखराका खत्रीलाई मात्र होइन, यो बैंकले बैंकको नाममा साथी बनेर धेरैको घरबार उजाड पारेको तथ्य भेटिएको छ। सगरमाथा टेलिभिजनका लागि पोखरा सहकर्मी माधव पोखरेलको सहयोगमा अमृत ढकालको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि भारतको महाराष्ट्रमा एउटा ट्रकले 4 गाडीलाई ठक्कर दिँदा 15 जनाको मृत्यु, 20 जनाभन्दा बढी घाइते। र नेपाल एससीसी इस्टर्न जोन अन्डर 16 क्रिकेट प्रतियोगिताको लगातार तेस्रो पटक च्याम्पियन मलेसिया 221 रनको फराकिलो अन्तरले पराजित।
सगरमाथा समाचारमा पालो खेल समाचारको। नेपाल एसिसी इस्टर्न जोन अन्डर 16 क्रिकेट प्रतियोगिताको लगातार तेस्रो पटक च्याम्पियन बनेको छ। मलेसियाको बायोमास ओभल मैदानमा भएको फाइनल खेलमा नेपाल मलेसियालाई 221 रनको फराकिलो अन्तरले पराजित गर्दै उपाधिमाथि तेस्रो पटक कब्जा गरेको हो। नेपाललाई जित दिलाउन नरेनले अभिजित शतक प्रहार गरेका थिए। उनले 89 बलमा अभिजित 112 बनाएका थिए। त्यस्तै अभिषेक तिवारीले मलेसियाको 5 विकेट लिए। उनले 6 ओभर बोलिङ गर्दा 1 मेडन सहित 7 रन खर्चेर सर्वाधिक 5 विकेट लिएका हुन्। नेपालले दिएको 253 रनको लक्ष्य पछाएको मलेसिया 14.5 ओभरमा 31 रनमा समेटिन पुग्यो। मलेसियाका एक खेलाडीले मात्र दोहोरो अङ्कको रन बनाउन सके। मलेसियाका मोहम्मद अक्रमले 10 रन जोड्दा मोहम्मद रिफाईले 7 रन बनाए। त्यस्तै मलेसियाका 5 खेलाडीले कुनै रनको खाता खोल्न सकेनन्। मलेसियालाई सस्तेमा समेट्न नेपालका लागि अभिषेक तिवारीले सर्वाधिक 5 विकेट, सन्तोष यादवले 3 तथा अशोक धामी र सागर गैरीले 1-1 विकेट लिए। यसअघि नेपालले टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 8 विकेटको क्षतिमा 252 रन बनायो, जसमा नरेनले 89 बलको सामना गर्दै 112 रनमा अभिजित रहे। यस्तै नीरज कुमार यादवले 47 रनको योगदान गरे। नेपालका सन्तोष यादवले 26 रन बनाउँदा ओपनर सूर्याङ्शु कोइरालाले 18 रन बनाए। त्यस्तै अशोक धामी 11 रनमा आउट भए। मलेसियाका लागि मोहम्मद अक्राले 3 विकेट लिँदा हाजिज हैकल र अरिन अकिलले समान 1-1 विकेट लिए। यसअघि नेपालले सन् 2017 र सन् 2019मा लगातार दोस्रो पटक उपाधि जितेको थियो। यो तेस्रो संस्करण हो। नेपालले अन्डर 16 यो प्रतियोगितामा ह्याट्रिक गरेको छ। नेपालले सेमिफाइनल खेलमा सिङ्गापुरलाई 97 रन र मलेसियाले हङकङलाई 78 रनले स्तब्ध पार्दै फाइनलमा पुगेको हो। नेपाल लोकतान्त्रिक खेलकुद सङ्घले वर्तमान खेलकुद परिषद कार्य समितिमाथि छानबिन गर्न माग गरेको छ। सङ्घले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राज्यबाट दिएको उपहारमाथिको स्वेच्छाकारी खर्च, अनियमितता र भ्रष्टाचार भएको भन्दै वर्तमान खेलकुद परिषद कार्य समितिमाथि छानबिन गर्न माग गरेको हो। सङ्घले 9औं राष्ट्रिय खेलकुदमा पनि भ्रष्टाचार भएको आशंका गर्दै सहभागी खेलाडी, प्रशिक्षक, व्यवस्थापक लगायत खेल पूर्वाधारका लागि खर्च भएको विवरण र निर्णयसहितको खर्च विवरण सार्वजनिक गर्न माग गरेको छ भने 19औं एसियन गेम्सको बन्द प्रशिक्षण, वैदेशिक प्रशिक्षणको तुरन्त व्यवस्थाका साथै सहभागी खेल र खेलाडीहरूको औचित्य पुष्टाइ गर्न माग गरेको छ। पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष देवेन्द्र कुमार शेरचनले राज्य र खेलकुद परिषदबाट वर्षमा एक पटक एक खेलको अनिवार्य राष्ट्रिय प्रतियोगिता गर्ने व्यवस्था मिलाउन पनि माग गरिएको जानकारी दिनुभयो। उहाँले खेलकुद क्षेत्रमा कुनै पनि बहानामा हुने अनियमितता र भ्रष्टाचारको निष्पक्ष छानबिन हुनुपर्ने र परिषदका गतिविधिहरूलाई पारदर्शी गर्नुपर्ने बताउनुभयो। इच्छा र मुख्य गरिकन सदस्य सचिवले इच्छा लाग्यो भने जुन सङ्घलाई पनि आफ्नो इच्छाअनुसार दिन सक्ने, तर इच्छा नलागेको सङ्घहरूलाई अलिकति पाखा लगाउने काम भएको हुनाले यसको पनि चाहिँ रकम विनियोजित गर्दाखेरि आवश्यकता अनुसार विनियोजित होस् भनेर हाम्रो भनाइ छ। प्रधानमन्त्री सरहको, मन्त्री सरहको सेवा सुविधा प्रयोग गरेर जुन चाहिँ यो खेलकुदको लागि अलिकति राम्रो होइन कि भन्ने हामीलाई लागेर यसलाई पनि हामीले चाहिँ अब यस्तो गर्नुहुन्न भनेर हामीले माग राखेका छौँ। सङ्घले खेलाडीहरू आफ्नो खर्चमा आवत जावत गर्ने भए पनि परिषदका सदस्य सचिवले खर्चको दुरुपयोग गर्दै मासिक 2 लाखभन्दा बढीको भाडाको गाडी चढ्ने गरेको भन्दै यस्ता खर्चलाई खेलाडीको हक हितमा प्रयोग गर्नुपर्नेमा जोड दिएको छ। त्यस्तै सङ्घले खेल सङ्गठनको अन्तर्राष्ट्रिय मान्यता भनी संविधानसँग बाँझिने ऐनको व्यवस्था तुरुन्त खारेज गर्न माग गरेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संसदीय समितिको नेतृत्व चयन प्रक्रिया अघि बढाउने दलहरूबीच सहमति, सभापतिका विषयमा शीर्ष दलहरूबीच भएको सहमति अनुसार नै हुने।
प्रधानमन्त्रीलाई काङ्ग्रेस एमाले मिल्न सक्ने डर, काङ्ग्रेसलाई फकाउने नभए तर्साउने रणनीतिमा दाहाल, बलियो साथ हुँदाहुँदै अन्यथा नसोच्न काङ्ग्रेस नेताहरूको सुझाव। कृषि पेसा निर्वाहमुखी मात्रै भएकाले नेपालको गरिबी हटाउन नसकिएको केपी शर्मा ओलीको भनाई, स्रोतको न्यूनतम उपयोग गर्न नजान्दा अर्थतन्त्र नै कमजोर बनेको जिकिर। भारतको महाराष्ट्रमा ट्रकले 4वटा गाडीलाई ठक्कर दिँदा 15 जनाको मृत्यु, 20 जनाभन्दा धेरै घाइते। र नेपाल एससीसी इस्टर्न जोन अन्डर 16 क्रिकेट प्रतियोगिताको लगातार तेस्रो पटक च्याम्पियन, मलेसिया 221 रनको फराकिलो अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।